ल साथीहरु, आज हामीले ग्रामरको वान सुट भिडियो गर्छौं है, स्पेशल भिडियो क्लास 12 को इंग्लिश। हेर्नुस् त क्वेशन नम्बर 7 मा आउने कति मार्क आउँछ? 10 मार्क आउँछ। ग्रामरले के गर्छ हजुरको? ग्रामर भनेको साथीहरु एकदम इम्पोर्टेन्ट है। किन कि भन्नु होला, तपाईले हैन कुन जीपीए ल्याउने, तपाईले बी प्लस ल्याउने हो कि बी ल्याउने हो कि सी प्लस ल्याउने हो कि जस्ट पास मात्र हुने हो, डिटरमाइन कसले गर्छ? ग्रामरले गर्छ है। पास हुने भनेको तपाईले फ्री राइटिङ लियो, बुझ्नु नि? पास हुने भनेको हामी फ्री राइटिङ लियो। अब हजुरको जीपीए डिटरमाइन गर्ने कसले हो? ग्रामरले। किन? यो भनेको 10 मार्क आउँछ। यसले तपाईलाई ए प्लस ल्याउने हो कि ए ल्याउने, यसैले डिपेन्ड गर्ने हो कि। हेर्नुस् त सन्द सुरुमा हामीले के जानम भन्दाखेरि ग्रामरको क्वेशन प्याटर्न जाम है। हेर्नुस् त क्वेशन नम्बर 7 मा आउँछ भने मैले 10 मार्क। हेर्नुस् त कतिवटा आउँछ? 10 वटा क्वेशन आउँछ साथीहरु हजुरहरुलाई। यसमध्ये एउटा मिलेको 1 मार्क गरेर कति टोटल हो? टोटल भनेको 10 मार्क हो। हेर्नुस् त अब ए बी सी गरेर आई देखि जे सम्म आउँछ हामीलाई। सन्द सुरुमा ए मा के आउँछ भन्दाखेरि ए मा भनेको के हामीलाई एडजेक्टिभ आइदिन्छ, कि हामीलाई एडभर्बबाट आउँछ। एडजेक्टिभ भनेको विशेषण हो, हजुरलाई नेपाली भन्न थाहा होला। एडभर्ब भनेको क्रिया विशेषण। तर बी मा केबाट आउँछ भन्दाखेरि कंकड। कंकड भनेको सब्जेक्ट भर्ब एग्रीमेन्ट के। यसमा सिंगुलरसँग सिंगुलर भर्ब लाग्छ, प्लुरलसँग प्लुरल भर्ब लाग्छ। त्यही हो कि कुन भर्ब लगाउने मात्र हो, एकदम सजिलो। तर हेर्नुस् त सी मा भनेको प्रिपोजिसनबाट दिन्छ। प्रिपोजिसन भनेको इन, एट, अन, सिन्स, यिनीहरु के प्रिपोजिसन कुनवाला लाग्छ त बेस्ट। अब अर्को हेर्नुस् त डी मा भनेको मोडल एक्जुलरीबाट सोधिदिन्छ। मोडल एक्जुलरी भनेको एक्जुलरी भर्ब भनेको त हजुरलाई थाहा होला, इज, एम, आर, वाज, वेयर भन्ने। अब मोडल भनेको के हुन्छ? क्यान, कुड, शुड, वुड वाला के लाग्छ भन्ने। तर ई मा भनेको टेन्स र एक्सपेक्ट। हजुरले नजान्ने भनेको अलि डिफिकल्टी हुने भनेको टेन्समा हो। किन भन्नु होला, जो साथीले टेन्स पढ्नु भयो, राम्रोसँग बुझ्नु भयो, वो साथीले त मिलाउनुहुन्छ। यहाँ छिम्नाइ पनि टेन्समा हल्का कन्फ्युजन हुन्छ के। मैले हजुरलाई डराउन पर्दैन, मैले टेन्सको राम्रोसँग सिकाएर चाहिँ भिडियो गराउँछु के। बुझ्नु नि? टेन्स भनेको हामीलाई यहाँ मात्र काम नलाग्ने हैन कि, ब्याचलरमा जहाँ गए पनि हजुरलाई अरूलाई सिकाउन पनि टेन्स एकदम इम्पोर्टेन्ट छ। तर एफ मा केबाट सोधिन्छ? इन्फिनिटी वा जिरन्डबाट। इन्फिनिटी वा जिरन्ड भनेको कि इन्फिनिटी भनेको 2 प्लस भर्ब 1, जिरन्ड भनेको आइएनजी भर्ब 1 भर्ब 4 कुन चाहिँ लाग्छ भन्ने छुट्याउने, त्यति मात्र, एकदम सजिलो। तर हेर्नुस् त जीमा भनेको कन्जक्सन के। कन्जक्सन भनेको संयोजक जोड्नेवाला के, सेन्टेन्सलाई कसरी जोड्ने भन्ने। अब एच मा हेर्नुस् त रिलेटिभ क्लज। रिलेटिभ क्लज पनि एकदम सजिलो छ। अब हु, वा, हु, वेयर, हुम भन्नेवाला के। तर भोइस हेर्नुस् त, भोइस भनेको छ नि हाम्रो भोइस भनेको हामी बोल्छौं, अब त्यसलाई कन्भर्ट गर्ने कि अरूलाई सुनाउँदाखेरि कस्तो हुन्छ, पेसिभ भोइस र एक्टिभ भोइस छ नि त्यो। तर रिपोर्टेड स्पिच पनि डाइरेक्ट र इनडाइरेक्ट। हेर्नुस् त हामीलाई अलि गाह्रो हुन सक्ने के हो? टेन्स, भोइस र रिपोर्टेड स्पिच हो। अब यो त हुन त 1 मार्क्सको हो साथीहरु, तर जान्न पर्छ कि एकदम इम्पोर्टेन्ट छ। मैले यिनीहरुको हजुरलाई पछिबाट सिकाउँछु पनि, आत्तिन पर्दैन। एउटा के कुरा ध्यान दिनु भने यो ग्रामर सुरु गर्न भन्दा पहिला हेर्नुस् त सिलेबसमा के लेखेछ भने। हेर्नुस् त धेरै जसो साथीलाई यो थाहा छैन, टिचरहरूले पनि भन्दैनन् के। 99% टिचरले त भनेकै छैन, तपाईलाई थाहा पनि छैन। हेर्नुस् त ग्रामरको बारेमा के छ, सिलेबसमा के लेखेछ हेर्नुस् त। द ग्रामर शुड बी टट सेपरेटली। हेर्नुस् त साथीहरु नट सुते है। द ग्रामर शुड नट बी टट सेपरेटली, इट शुड बी डील विथ इन द टेक्स्ट एज फार एज पोसिबल। यहाँ के भन्यो भने साथीहरु ग्रामर भनेको हैन हामीले छुट्टै पढाउन पर्दैन भने, बुझ्नु? छुट्टै पढाउन पर्दैन। यो केबाट आउँछ? इट शुड बी डील विथ द टेक्स्ट, बुकबाटै आउँछ के। बुझ्नु नि? ग्रामर भनेको बुकबाटै आउँछ। हाम्रो 80% ग्रामर आउने भनेको बुकबाट। त्यो धेरै साथीलाई थाहा छैन, हजुरलाई पनि थाहा थिएन होला। बुझ्नु नि? हाम्रो ग्रामर छुट्टै पढाउन पर्दैन। ग्रामर भनेको हाम्रो एक्जाममा आउने केबाट हो? एक्जाममा आउने भनेको बुकैबाट आउँछ। तपाईलाई कहाँबाट आउँछ, के पढ्ने हो, मैले त्यो पनि सिकाउँछु। बुझ्नु नि? यो भनेको सिलेबसमा छ के। सन्द सुरुमा यो हाम्रो अहिले त नयाँ सिलेबस चेन्ज भएको, इङ्ग्लिस एड भएको हो किन भन्नुस् त। इङ्ग्लिस एड भएको भन्दा सिलेबस चेन्ज भएको। यो सुरु कहाँबाट भएको? हाम्रो उसबाट, हाम्रो ब्याचबाट सुरु भएको है। मैले दिँदाखेरि हाम्रोमा के थियो, सबै छ्याक्कै डिटु कपी पेस्ट गरेर आएको थियो कि बुककै। बुझ्नु नि? तपाईलाई कहाँबाट अहिले पनि 1-2टा चेन्ज हुन सक्छ, तर धेरै जसो कहाँबाट दिन्छ? बुकबाट दिन्छ। त्यही भएर एकदम डिपली जान पर्छ भन्ने पनि छैन ग्रामरको लागि। ल हेर्नुस् त अब क्वेशन नम्बर ए मा सोध्ने हैन, एडजेक्टिभ र एडभर्बबाट सोध्छ भने। एडजेक्टिभ भनेको साथीहरु विशेषण हो, एडभर्ब भनेको क्रिया विशेषण। हेर्नुस् त एडजेक्टिभले के काम गर्छ भने, एडजेक्टिभले यसको काम भनेको नाउन वा प्रोनाउनको डिस्क्राइब गर्ने हो के। नाउन वा प्रोनाउन। यहाँ हेर्नुस् त नाउन भनेको के हो? राम हो। राम इज ह्यान्डसम, रामको बारेमा कुरा गरौँ के। राम या चाहिँ हि भए पनि
ही इज ह्यान्डसम भन्नु भने कसको कुरा गर्छ नाउन वा प्रोनाउनको डिस्क्राइब गर्छ भने एग्जेक्टिभ ह्यान्डसम भन्ने के छ एग्जेक्टिभ भर्ब हेर्नुस् त भर्डको डिस्क्राइब गर्ने के भर्बको भनेको यहाँ चाहिँ यो छ नि वर्क्स भने के हो साथीहरु भर्ब हो हेर्नुस् त राम वर्क्स वेल रामले कसरी काम गर्दो रहेछ रामले राम्रोसँग काम गर्दो रहेछ यो कामको काम गर्यो नि त्यही भएर भर्बको डिस्क्राइब गरौ भने एडभर्ब नाउनको वा प्रोनाउनको डिस्क्राइब गरौ भने एड्जेक्टिभ नजिक हुनेछ हेर्नुस् त एड्जेक्टिभले के को एन्सर दिन्छ हेर्नुस् एड्जेक्टिभले साथीहरु व्हाट काइन्ड कस्तो प्रकारको व्हिच वान भन्दाखेरि रेड येल्लो पिंक ब्लू हैन हाउ मेनी भनेको नम्बर पनि डिनोट गरिदिन्छ के कुकुले छुट्याउँदो रहेछ यो भनेको एड्जेक्टिभले अब फेरि एडभर्बले के को एन्सर दिन्छ हेर्नुस् त वेयर कहाँ भन्नु भने हाउ कसरी व्हेन कहिले भन्नु भने कसले एन्सर दिँदो रहेछ एडभर्बले दिँदो रहेछ एउटा हेर्नुस् है अब हजुरले यसको कहाँबाट पढ्नुस् भन्दाखेरि ल्याङ्ग्वेज एन्ड डेभलपमेन्टको बुकको है टेक्स्ट बुकको जान्न पर्ने हजुरले ह्युमरको 7 त्यसपछि ह्युमन एन्ड कल्चरको 8 तर पावर एन्ड पोलिटिक्सको 20 मा यसमा अर्डर एग्जेक्टिभ छुट्याउनु पर्छ यो सम्पूर्ण सल्भ गर्न घोक्दिनु के साथीहरु बुझ्नु नि एक्जाममा स्पेशली बुकैबाट हाल्न पर्छ बुझ्नु नि त्यही भएर घोक्दिनु पर्यो रेन्डमली घोके पनि केही हुन्न घोक्दिनी घोक्दा आउँछ हामीले मिलाउनु त भएन नि अब हेर्नुस् त मैले एक्जाम्पल पनि दिन्छु यहाँ सिकाउँछु भने हजुरलाई आई हैव टु गो टु द डेन्टिस्ट है साथीहरु डेन्टिस्ट बिकज माई टुथ इज एचिङ टेरिबल हेर्नुस् त एचिङ टेरिबल हेर्नुस् त एचिङ टेरिबल मिल्छ र एउटा मैले यहाँ चाहिँ के कुरा बताइन भने साथीहरु छुटेछ एडभर्बमा सधैँ के लाग्छ एलवाई लाग्छ स्पेशली 90% एडभर्बमा एलवाई लाग्छ यो कहाँ आउँछ धेरै जसो लास्टमा चाहिँ आउँछ एडभर्ब भनेको लास्टमा आउँछ एग्जेक्टिभ भनेको बीचतिर आउँछ बुझ्नु नि यहाँ हेर्नुस् त एचिङ टेरिबल मिल्छ र हेर्नुस् त टेरिबल भने के हो यो भनेको एग्जेक्टिभ हैन अब हाम्रो मिलाउन पर्ने भनेपछि त अब यही चाहिँ बिग्रियो होला लास्टमा के थप्दिन पर्यो एडभर्बमा के आउँछ साथीहरु मैले के भन्थे एलवाई लाग्छ टेरिबलली भइहाल्यो फाइन्ड द मिस्टेक भने टेरिबलली अब अरु पनि गरिन्छ हेर्नुस् त यो भनेको 2080 मा सोधेको क्वेशन है देयर वाज भेरी अब हेर्नुस् त चुज गर्नु छ मोर मेनी फ्यू रेन अब रेन के हुन्छ साथीहरु मोर एकदम मोर भन्ने पनि हुन्न मेनी भन्दा पनि भनिन्न फ्यू वा लिटल भनिन्छ हैन फ्यू पनि पानीलाई के भनिन्छ लिटल भनिन्छ लिटल रेन भयो यहाँ चाहिँ अब अर्को हेर्नुस् त द एक्सपर्ट गो फर अ वाक अन सैटरडे अब यहाँ चाहिँ के भन्नु युज अफन इन एप्रोप्रिएटिभ प्लेस अब अफन युज गर्ने के अफन युज हुने के हो साथीहरु भर्ब अगाडि युज हुन्छ नि यस्ता भनेको हेर्नुस् त भर्ब के हो गो हो अब के भयो द एक्सपर्ट अफन गो फर अ वाक अन सैटरडे भयो अब हेर्नुस् त अर्को भनेको हेल्थ केयर इन नेपाल इज नट एज इट इज अब्रोड भनेको के यहाँ चाहिँ के बुझ्नुस् कि एज आयो भने साथीहरु बीचमा हाम्रो के लाग्छ भन्नुस् त एज लायो भने एक्सपेन्सिभ भनिन्छ नि यो के हो साथीहरु एग्जेक्टिभ हैन ट्याक्कै यहाँ जे छ नि एज दुईटा एज आयो भने यो छ्याक्कै सही सार्दिनुस् के एक्सपेन्सिभ सकियो साथीहरु केही गर्न परेन के यताउति केही चेन्जै गर्न पर्यो हामीले ट्याक्कै एक्सपेन्सिभ भनेर छाड्दिनुस् अर्को हेर्नुस् त द लिटल गर्ल डान्स रियल्ली इन द एनुअल फंक्शन अफ द स्कूल भएर हेर्नुस् कम्प्लिट द सेन्टेन्स विथ अ एप्रोप्रिएटिभ एडभर्बमा के भन्छ साथीहरु एडभर्बमा भनेको हाम्रो एलवाई लाग्छ हैन एलवाई लाग्छ तर यहाँ चाहिँ के हुन्छ डान्स रियल्ली भन्ने एलवाई त लागिसकेछ त्यही भएर किन वेल गर्दिनुस् के वेल भनेको फेरि साथीहरु हाम्रो अघि भन्थे नि मैले के भन्थे यसले के गर्छ यो डान्स भनेको भर्बको के गर्छ डिस्क्राइब गर्छ वेल भनेको राम्रोसँग के नजिक दिनुस् है आई कान्ट वाक एज मच भन्नु भने के लाग्छ जियो त्यही सार्दिने भनेको नि हेर्नुस् त यहाँ के छ हार्डर सार्डर के हेर्न पर्ने के हामीले ट्याक्कै हार्ड मात्र भयो के हार्डर सार्डर के हेर्न पर्ने हार्ड मात्र भयो एज मच आयो भने क्यान आई बोरो डट बुक्स फ्रम यु के हुन्छ साथीहरु सम हुन्छ है यसमा एनी हुँदैन है सम बुक्स हुन्छ है हेर्नुस् त ड्राइभ यहाँ के भन्यो एडभर्ब भन्यो मैले के लाग्छ भने साथीहरु एलवाई लाग्छ ड्राइभ केयरफुल्ली पनि भयो स्लोली भयो जिले पनि भयो हजुरले हेर्नुस् त अर्को के भन्यो द रिजन दीपक हैज नेभर ह्याड एन एक्सिडेन्ट इज दैट ही ड्राइभ्स के हुन्छ साथीहरु बीचमा आयो नि के भन्नुस् मोर केयरफुल्ली गर्नुस् के मोर केयरफुल्ली अर्को हेर्नुस् त द कुल ब्रिज ब्लू अन हर फेस अब कसरी हेर्नुस् एडभर्ब भन्दा बित्तिकै एलवाई लगाउनु पर्यो थ्रोली गरिदिनुस् थ्रोली अब हजुरले
ट्याक्कै यही लेख्न पर्छ भन्ने हुँदैन है बुझ्नु भने हामीलाई लेख्न दिँदाखेरि थ्रोली हजुरलाई मिल्ने वर्ड लेख्दै हुन्छ क्या सुइटेबल। ल साथी अर्को बीमा आइदिन्छ कङ्कर्ड वा सब्जेक्ट भर्ब एग्रिमेन्टबाट आउँछ। यसमा भनेको हामीले के मात्र जान्ने भने साथीहरु सिंगुलर सब्जेक्टसँग यो एस लगाएको बुझ्नु नि एस लगाएको लाग्छ नजुक्किनुहोस् है। एस लगाएको भनेको यो भनेको सिंगुलर हो। प्लुरल सब्जेक्टसँग एस नभएको यो भनेको प्लुरल भन्छ। यहाँ हेर्नु त हि आई हिसँग के लाग्छ साथी हि गोज हुन्छ दे गो हुन्छ नजिकिनुहोस् है। फेरि यता यसलाई चाहिँ मान्नु होला यो यास लागेको भनेर प्लुरल हैन भबमा यो भनेको सिंगुलर हो। यति मात्र फरक जाने पुग्छ। अब हामीले कहाँबाट प्र्याक्टिस गरौँ यो भन्दाखेरि टेक्नोलोजीको फोरमा गएर ग्रामर सेक्सनमा हेर्नुस् है। गएर सब्जेक्ट भर्ब एग्रिमेन्टको छ्याक्क सल्भ गर्नुस् घोक्नुस् बरु केही हुन्न। यहाँ हेर्नुस् त के दिन्छ द प्रिन्सिपल अलोन विथ अदर एक्सपेक्ट ए द अदर एक्सपर्ट। अब यस्तो भन्दाखेरि साथीहरु आउँछ नि यो विथ अदर एक्सपर्ट अलोन भन्ने आउँछ नि त्यसमा नजुक्किनलाई हामीले कहाँको हेर्ने हो अगाडिको मात्र हेर्ने हो कि अगाडिको यो पछाडिको नहेर्नुस्। एक्सपर्ट भनेर त प्लुरल जस्तो लाग्दा तपाईलाई हामीले हेर्ने के हो अगाडिको द प्रिन्सिपल मात्र। द प्रिन्सिपल त के हो सिंगुलर हो नि त्यहीबाट यसले के लाग्ने हो यसले लिग्ने भयो सिंगुलर। अब यहाँ सिंगुलर के हुन् एउटा ह्याज हो एउटा वाज हो। तर अब कुन लाग्ने त ह्याज भनेको प्रेजेन्ट हो वाज भनेको पास्ट हो। अब यहाँ हेर्नुस् त प्रेजेन्ट एट द मिटिङमा प्रेजेन्ट भइसकेको अरे के भइसक्यो भनेपछि के लाग्ने भयो साथीहरु भइसक्यो भनेपछि वाज लाग्ने भयो नजुक्किनुस्। अब अर्को हेर्नुस् त वान अफ द बोइज स्टिल वर्किङ अन प्रोजेक्ट असाइन बाई टिचर। वान अफ द बोइज भनेपछि हामीले अब के हेर्ने होला वान अफ द बोइज भनेको के हो साथीहरु बोइजहरु मध्ये एकजना भनेकै साथीहरु नजुक्किनुला। वान अफ द बोइज वान अफ द प्लेयर्स भनेर पछाडिको हेर्ने होइन यसमा पनि अगाडिको हेर्ने। वान भनेको के हो साथीहरु सिंगुलर हो। स्टिल वर्किङ भनौँ अब यहाँ भनेको बिबब भनेको साथीहरु के हो इज एमआर वाज वेयर हो। अब इज लाग्ने भनेको सिंगुलरसँग वाज लाग्ने भनेको साथीहरु पास्टसँग। तर स्टिल वर्किङ भनेपछि पास्ट हुने कुरो भएन। एम भनेको पनि लाग्ने भने साथीहरु आइसँग मात्र एम लाग्छ त्यही भएर के हुन्छ इज नजुक्किनुला। अब अर्को हेर्नुस् त हि एन आई हुँदा बित्तिकै प्लुरल हुन्छ है प्लुरल। वेल अन्टिल नाउ भनेपछि साथीहरु प्रेजेन्ट जना अब के लाग्ने भयो यसमा हेर्नुस् त यसमा आर लाग्छ है हि एन आई आर वेल अन्टिल नाउ। अब यहाँ हेर्नुस् इनुर भनेको सम्पूर्ण यो 2080 मा आएका क्वेशन है साथीहरु यो 2080 मा त्यहाँबाट 79 को यो के अरे के भन्छ साथीहरु यो रि एक्जाममा भनेको जीआईआई भनेको यो ग्रेट इम्प्रुभमेन्ट एक्जाममा के हेर्नुस् त वी अल गेट वेट इन द रेन बिकज के हुन्छ हेर्नुस् त बिकज। अब हेर्नुस् त के छ अस ह्याड रेनकोट। अब के हुने भयो हामी जम्मै रुजियो। अब हामीसँग रेनकोट नहुने भने पो रुजिन्छ हेर्नुस् त एनी भएन सम भएन नन अफ अस ह्याड रेनकोट नभएर बल्ल रुजेको। अब अर्को हेर्नुस् त आइदर मनोज अर हिज प्यारेन्ट्स सपोर्टेड द विनर्स। अब यसमा साथीहरु के हेर्ने होला अगाडिको हेर्ने कि पछाडिको हेर्ने। धेरै जसो साथीहरु झुक्किनुहुन्छ यसमा सजिलो है साथीहरु हामीले साथीहरु अगाडिको हेर्ने हो नि यसमा भनेको ट्याक्क पछाडिको हेर्ने नजुक्किने छ। प्यारेन्ट्स भनेको के हो प्लुरल भयो। यहाँ के भन्नु अब ह्याभ भनेको के हो साथीहरु ह्याभ भनेको प्लुरल हो। अब हिज प्यारेन्ट्स ह्याभ ज हुने भयो यहाँ नजुक्किने छ। यहाँ पनि हेर्नुस् त नाइदर भने पनि सेम हुने भयो के पछाडिको चाहिँ हेर्ने। पजामा भनेको साथीहरु एउटो पजामा हो। पजामाज भनेपछि प्लुरल हुने भयो त्यसपछि फिटको फिटै हुने भयो। यहाँ पजामा मात्र हुने भयो के हुन्थ्यो फिट्स हुन्थ्यो एस थपिन्थ्यो। अब हेर्नुस् त द हर्ड अफ डियर भनेको एउटा बथान भनेको है धेरै भनेर नबुझ्नु होला एउटा बथान भनेर एउटा बथान भएपछि के हुने भयो रन्स हुने भयो। अब अर्को हेर्नुस् त द मास्टर अलोन विथ हिज 3 यो वाला तपाईले गर्नुस् त यो सेम साउन्ड एको जस्तो छ ट्याक्कै गर्नुस् त के हुँदो रहेछ कमेन्ट गर्नु है। सीमा के सोध्छ प्रिपोजिसनबाट सोध्छ है। सीमा प्रिपोजिसन भनेको इन एट अन फर यसमा के लाग्छ भनेर यसमा के वर्ड पढ्नुस् एउटा हिस्ट्रीको प्रिपोजिसन ग्रामर सल्भ गर्नु। एउटा भनेको म्युजिक एन्ड क्रिएसन 18 को प्रिपोजिसन ग्रामर सल्भ गर्नु है। हामीलाई यसैबाट पढिदिन्छ के स्पेशल्ली। यहाँ अनुसार प्रिपोजिसन एमा के भन्छ दिज लिडर ह्याभ ग्रेट रेस्पेक्ट द एकाडेमिसियन्स अफ द कन्ट्री। के भनौँ यिनको यो लिडर भनेपछि नेताहरुसँग कसँग ग्रेट रेस्पेक्ट छ अरे। यसमा एकाडेमी भने के हो न शिक्षाविद के विद्वान भनेको विद्वान अफ द कन्ट्री। हेर्नुस् त के भन्यो सिन्स युज हुन्छ कि फर टु बाई भन्यो। सिन्स भनेको देखि जस्तो टाइम फरमा लागिदिन्छ साथीहरु। फर भनेको लागि
टु भनेको तिनीहरूको तर्फ भन्छ, बाई भनेको के भन्छ साथीहरू, बाई भनेको द्वारा। यसमा के लाग्छ साथीहरू, यसमा टु लाग्छ है। फर लागि पनि मिल्न सक्छ, तर किन मिल्दैन भने साथीहरू फर द आयो नि, त्यही भएर के फर द भन्ने मिल्दैन कि टु द भन्ने मिल्छ नि, त्यही भएर है, बुझ्नुभयो नि। अब अर्को हेर्नुहोस् त, आई डोन्ट इनफ्याक्ट नो हु इज स्टियरिङ एट हुन्छ है, स्टियरिङसँग एट हुन्छ है। अन केमा लाग्छ, अन भन्यो भने कुनै चिजको पनि माथि आछ भने अन, कुनै चिज भित्र छ भने इन। एट भनेको साथीहरू के हुन्छ भने लोकेसनमा लाग्छ कि स्पेसल्ली एट भनेको। अब यहाँ हेर्नुहोस् त, द कल्प्रिट केम, कल्प्रिट भनेको गुनेगार भनेको, कल्प्रिट केम अफिस वाक्ड अक्रस द रोड एन्ड गट अन अ बस। अब यहाँ के हुन्छ हेर्नुहोस् त, आउट अफ टुवार्ड्स यहाँ लाग्ने भनेको आउट अफ लाग्छ है साथीहरू। हिज आर्गुमेन्ट आर नट बेस्ड अन, बेससँग साथीहरू सधैँ अन लाग्छ है, नजिक नै बेस्ड अन हुन्छ, हामीले हेर्नै पर्ने कि सधैँ बेससँग अन लाग्छ, यो बुझ्नुहोस्। सी इज सस्पेक्टेड के हुन्छ भने एट अफ इन द, यसमा अफ हुन्छ है, अफ स्टेलिङ मनी। आई एम नट इन्ट्रेस्टेड के हुन्छ साथीहरू, इन हुन्छ, इन बाइङ, किन्नमा भनेको के। अब अर्को हेर्नुहोस् त, अल द सेलिब्रेसन एन्ड पार्टिज वेयर कल्ड अफ डबल एफ लाग्छ नि, क्यान्सिल भयो भनेको नजुक्किनलाई। डीमा केबाट आउँछ, डीमा भनेको मोडल एक्जुलरीबाट आउँछ। हामी तपाईँले कुन कुन च्याप्टर सल्भ गर्नुहुन्छ, एउटा भनेको फ्यामिलीको 2 को, त एउटा भनेको माइग्रेसन है 19 को, यो वाला सल्भ गर्नुहुन्छ। हामीलाई यसमा मोडल एक्जुलरी भनेको के हो भने कुड भनेको सक थियो, क्यान भनेको सक्छ को यो फ्युचर जनाइदिन्छ हल्का, मे भनेको हुन सक्छ, माइट भनेको सक्छ, वुड भनेको हुनेछ, सुड भनेको गर्नुपर्छ, मस्ट भनेको हुनै पर्छ। 99% राइट हुन्छ भने मस्टको युज गरिन्छ कि, बुझ्नुभयो नि। हेर्नुहोस् त, पिपल डट डट थिङ्क इट इज इन्ट्रेस्टिङ, मान्छेहरूले के सोच्छन् यो इन्ट्रेस्टिङ, बट आई थिङ्क इट इज पथेटिक भनेको मलाई खत्तम लाग्छ भनेको। हेर्नुहोस् त, आर हुन्छ कि, अब आर त लाग्ने त भएन, सिधै क्यान्सिल भयो, किन हाम्रो त यहाँ एक्जुलरीबाट आउने हो, आर त होइन। माइट कुड सुड, अब सुड पनि हुनु भएन, गर्नुपर्छ भन्ने कुरो मिल्दैन, कुड भनेको सक्थ्यो पनि मिल्दैन, पिपल माइट भनेपछि हुनेछ, सोच्नेछन् भन्ने मिल्छ कि, सोच्नेछ माइट मिल्छ यसमा साथीहरू। अब अर्को हेर्नुहोस् त, द स्ट्रिट ह्याड अ न्यास्टी जाम, एकदम भयानक जाम छ गरे। देयर ह्याभ बिन अ डेमोन्स्ट्रेसन अफ सम पोलिटिकल पार्टिज। अब के हुन्छ हेर्नुहोस् त, एकदम जाम देख्दा बित्तिकै के हुन्छ साथीहरू, जाम देख्दा बित्तिकै के हुन्छ भन्नुहोस् त, अब के भयो हेर्नुहोस् त, माइट हुन्छ है, माइट किन, नास्टी जाम छ, किन हुनसक्छ कि, देयर ह्याभ बिन अ डेमोन्स्ट्रेसन अफ पोलिटिकल पार्टीको के हुनसक्छ, डेमोन्स्ट्रेसन हुनसक्छ भनेको। हेर्नुहोस् यता, लुक द म्यान इज लाफिङ आउट लाउडली, एकदम जोडले चिच्चाइरह, जम्पिङ अन द फ्लोर गरे। हि डट डट बी म्याड, अब किन मान्छेहरू हाँस्छन् भन्नु त, 100% हो कि न, मस्ट हुन पऱ्यो कि यहाँ, हि मस्ट बी म्याड, ऊ पागलै भएर हाँसिरहनु होला भन्ने भयो कि। हेर्नुहोस् त, अब यहाँ के हुन्छ, दिज टास्क आर भेरी इम्पोर्टेन्ट, एकदम महत्त्वपूर्ण छन् गरे, एकदम महत्त्वपूर्ण। यु फिनिस देम बाई टुमारो, के हुनु पऱ्यो, मस्ट फिनिस के, एकदम इम्पोर्टेन्ट त मस्ट हुने भयो। रिता इज अलरेडी ओभर 2 आवर लेट, रिता के भइछन् 2 घन्टा लेट भइछन्। अब के हुन्छ भन त, अब के हुन्छ भन्नुहोस् त, मस्ट हुन्छ किन, मस्ट ह्याभ मिस द बस। अब 100% 2 घन्टा ढिलो आएपछि बस रुक्छ र रुक्दैन नि। अब हेर्नुहोस् त, द फुड इज रियल्ली गुड, एकदम मिठो थियो खाना, के हुन्छ यसमा, मस्ट हुने भइहाल्यो, त्यहाँको सेफहरू ग्रेट हुने भयो। आउँछ साथीहरू टेन्स एन्ड एक्सपेक्टबाट आउँछ है। टेन्स कतिवटा आउँछ, प्रेजेन्ट टेन्स, पास्ट टेन्स, फ्युचर टेन्स। प्रेजेन्टमा पनि गएर सिम्पल प्रेजेन्ट, प्रेजेन्ट कन्टिन्युस, पास्ट प्रेजेन्ट, तर प्रेजेन्ट पास्ट कन्टिन्युस हुन्छ के। अब यसमा पनि कतिवटा 16 अर्थ हुने भयो। मैले के गर्छु साथीहरू, यो भनेको हजुरले कहाँबाट सल्भ गर्नुहुन्छ, हिस्ट्रीको 13 र वार एन्ड पिसको 17 को ग्रामर गर्नुहुन्छ। तर साथीहरू यसमा मैले यो टेन्स सिकाउनु है, किन भन्नु होला, यसमा भनेको कन्सेप्ट बुझाउन पर्छ हजुरलाई। मैले कमेन्ट गर्नु साथीहरू, हजुरलाई मैले एक छिटै के गर्छु, टेन्सको राम्रोसँग डिटेलमा पढाइदिन्छु कि। यो भनेको हाम्रो 12 मा मात्र नभएर कि ब्याचलरमा पनि एकदम इम्पोर्टेन्ट छ कि, टेन्स भनेको जान्नै पर्छ। त्यही भएर यत्तिकै मैले रेन्डमली भनेर पनि हजुरले बुझ्नुहुन्न, त्यत्तिकै त कन्सेप्टै नबुझिकन त गरेर पनि त काम छैन। मैले सिकाउँछु है, त्यही भएर यहाँ चाहिँ मैले भन्दिनँ मात्र, बुझ्नुभयो नि। सल्भ गर्छु, मैले जानेछु भन्ने भए यो सल्भ गर्नुहोस् है। हेर्नुहोस् त, स्क्रिनसट लिन सक्नुहुन्छ है। एफमा के छ भने इन्फिनिटिभ र जिरन्ड, अघि हल्का कुरा पनि गरेको थिएँ।
इन्फिनिटिभ भनेको साथीहरु 2 प्लस भब 1 हो, बुझ्नुभयो नि। जिरन्ड भनेको भब 4 हो के, भब 4 आइएनजी। अब यो कहाँ लाग्छ त हेर्नुस् त, कन्सेप्ट सिकाइन्छ, बेसिक कन्सेप्ट 90% यही यसैमा मिलेर हुन्छ। नाइ पनि यो बुझ्न पनि सकिन्न के, एउटै जस्तो हुन्छ, कहाँ लाग्ने हो कहाँ लाग्ने झन् कन्फ्युजन हुन्छ। तपाईलाई मैले ट्रिक सिकाइदिन्छु। अभोइड, इन्जोय, लभ, माइन्ड, फिनिश, किप, डिनाई, स्टप, फरगिभ, डिले जस्ता वर्डहरु आयो भने साथीहरु प्लस भब 4 हुन्छ, बुझ्नुभयो नि। तर आफ्टर प्रिपोजिसन प्लस पनि भब 4 हुन्छ है। अफ आयो भने, टु आयो भने पनि के हुन्छ साथीहरु, भब 4 हुन्छ है। अब अर्को हेर्नुस् त, वान्ट, होप, प्रोमिस, क्लेम, ट्राई, डिसाइड, वाच जस्तो वर्डहरु आयो भने के हुन्छ, 2 प्लस भब 1 हुन्छ। यो भनेको ट्रिक है, हजुरले सेभ गरेर पनि राख्न सक्नुहुन्छ। यहाँ हेर्नुस् त, माई फादर इज फन्ड अफ, के भन्थे मैले, अफ भनेको के साथीहरु, अफ भनेको प्रिपोजिसन हो। प्रिपोजिसन प्लस के हुन्छ भन्थे अहिले साथीहरु, भब 4 हुन्छ। सिधै इन्डाइरेक्टली लगाइदियो, हामीले डाइरेक्ट ज भइहाल्यो। अब यहाँ हेर्नुस् त, म्याक्स फिनिश, फिनिश आयो भने के हुन्छ भन्थे हजुरलाई मैले, कहाँ गए साथीहरु, फिनिश, फिनिश र फिनिस्ड एउटै हो कि नै, त्यससँग वर्डमा आइदियो। यहाँ पनि के हुने भयो, सिधै के हुने भयो भन्नुस् त, अलि क्लियर छैन रुक्नु है। यहाँ पनि भब 4 हुने भयो, डुइङ हुने भयो। अब यहाँ हेर्नुस् त, वी लुक फरवार्ड टु पनि के हो साथीहरु, टु पनि प्रिपोजिसन हो। 2 प्लस के आउने भयो, हियरिङ, भब 4 आउने भयो। अब यहाँ तपाईलाई लाग्ला कि 2 प्लस यो हियर किन आएन भन्ने जस्तो लाग्यो। यहाँ चाहिँ फरवार्ड पनि त आयो नि साथीहरु, त्यही भएर बुझ्नु नि। यो फरवार्ड आउँथेन भने 2 हियर हुन्थ्यो, यहाँ फरवार्ड आइदियो नि, त्यही भएर यो प्रिपोजिसन भएर प्रिपोजिसन प्लस हियरिङ भयो के, बुझ्नुभयो नि। नजुक्किनुस् है साथीहरु। अब जी मा आइदिन्छ कन्जक्सन वा कनेक्टिभ, संयोजक भन्ने के, संयोजक भनेपछि आउँछ नि हजुरलाई। यसबाट कहाँ सल्भ गर्नु, एजुकेसनको 5 को र ह्युमन राइट्सको 14 को सल्भ गर्नुस् है, बुकबाट, त डेभलपमेन्ट वाला बुकबाट। यसमा हेर्नुस् त, अल्दो केमा लाग्छ भनेर जुक्किनुलाई। अल्दो भने तपाईले एकदम राम्रो गर्नुभएको थियो तर रिजल्ट फेरि नराम्रो आयो भने अल्दो लाग्छ। बिकज भनेको रिजन के, म बिरामी भएर आज स्कुल गइनँ, त्यस्तोमा रिजनमा लाग्नु भयो। इनस्पाइट अफ भनेको एकदम राम्रो तपाईले नराम्रो गर्नुभएको थियो, रिजल्ट फेरि राम्रो आइदियो। यसको के छ, राम्रो गरेर रिजल्ट नराम्रो आउनु, यसको फेरि नराम्रो गरेर रिजल्ट राम्रो आउनु। तर डिस्पाइट प्लस फेरि भब 4 हुन्छ है, नजुक्किनु होला। डिस्पाइट प्लस भब 4 हुन्छ, दुईटै उही हो नि, तर डिस्पाइट प्लस भब 4 हुन्छ। यहाँ हेर्नुस् साथीहरु, वी गट वेट इन द रेन, हामी के भनौँ, पानीमा रुजेम। वी ह्याड एन अम्ब्रेला, के भयो, अम्ब्रेला भनेको राम्रो हो कि न, राम्रो हुँदा हुँदै नराम्रो भइदियो के। वी गट वेट इन द रेन अल्दो वी ह्याड अम्ब्रेला, सक्यो। इट इज अलमोस्ट इम्पोसिबल फर वान टु सक्सिड वान वर्क्स हार्ड, यहाँ चाहिँ अनलेस हुन्छ है साथीहरु, अनलेस। वी गो अन आउटिङ एभ्री इयर, वी अलवेज ह्याभ फाइनेन्सियल प्रब्लम, के भन्छ, हामी प्रत्येक वर्ष आउटिङ गइन्छ तर के हुन्छ, अलवेज फाइनेन्सियल प्रब्लम हुन्छ कि। यहाँ चाहिँ तपाईले साथीहरु एउटा ट्याक्कै यही राखेर मिल्छ भन्ने कुरो पनि हुन्न है, हजुरलाई यहाँ जुन राखे पनि मिल्छ कि, मिलाएर लेख्न जान्न पर्यो फेरि। हेर्नुस् त, अल्दो वी गो अन आउटिङ एभ्री इयर वी अलवेज ह्याभ फाइनेन्सियल प्रब्लम लेखे पनि हुन्छ। हेर्नुस् त, डिस्पाइट ह्याभिङ फाइनेन्सियल प्रब्लम वी गो अन आउटिङ एभ्री इयर, मिलाएर लेख्न जान्न पर्यो, जे लेखे पनि मिल्छ है, नजुक्किनु होला। तर इन्स्पाइट हुँदैन है, इन्स्पाइट हुँदैन। अब अर्को हेर्नुस् त, आई वान्टेड टु गो ब्याक फ्रम अफिस, के छ, डट डट, आई वाज फिलिङ अनइजी, अनइजी मतलब के भन्यो, बिकज हुने भयो, बिकज रिजन आयो नि यसमा नि। अब यसमा हेर्नुस् त, सी वर्क हार्ड, उनले एकदम मेहनत गरे थिइन्, अल्दो सी डिडन्ट पास हर एक्जाम, राम्रो गर्दा गर्दै नराम्रो रिजल्ट आयो, यो पनि भयो। आई स्टिल कान्ट रिमेम्बर हिज हाउस, डट डट, आई हेभ बिन हियर सेभरल टाइम्स। अब के हुन्छ भन्नुस् त, कन्जक्सन भनौँ, वेयर भयो है साथी, वेयर, यहाँ कन्जक्सन आइदियो तर वेयर भयो। हि इज रिच, ऊ धनी छ, हि अलवेज ड्रेस अप ऱ्याक गरे के, यहाँ के भयो साथीहरु, रिजल्ट राम्रो छ तर के भयो, मेहनत गरेछ तर रिजल्ट नराम्रो, यहाँ त्यही भएन, राम्रो गर्दा गर्दै नराम्रो भने के हो, अल्दो हि इज रिच हि अलवेज ड्रेस अप ऱ्याक, नराम्रो गर्छ त्यो भने। अब एच मार्कको सोध्छ भन्दाखेरि रिलेटिभ क्लजबाट है, रिलेटिभ क्लज भनेको हामीले तपाईले केबाट सल्भ गर्नुहुन्छ, फ्यान्टेसीको 16 बाट है। यसमा भनेको हाम्रो हु भनेको जो गर्ने केस आयो भने हु, हुम भनेको कसलाई, हुज भनेको कसको, हुज भने विज सरी है साथीहरु, विज भनेको कुन चाहिँ भन्नु, हुज भन्नु भने कसको, वेयर भन्नु भने कहाँ भन्ने केसमा लाग्ने भयो के। यहाँ हेर्नुस् त, दिस इज द हाउस बिलोङ टु माई अङ्कल, के भयो यहाँ, हु, हुम, वेयर, विच,
कसको यहाँ के लाग्ने भने त दिस इज द हाउस विच हुने भयो नि जुन भन्ने भयो नि जुन हाम्रो अङ्कलसँग बिलोङ गर्छ। अब अर्को यहाँ हेर्नुहोस् त दे स अ म्यान इन द रिभर वुड बी एन इन्सपिरेसन फर देम। के भयो हेर्नुहोस् त जुन मान्छेलाई हामीले नदीमा देखिएको थियो त्यो के भयो हाम्रो लागि इन्फिरेसन हु भयो जो भयो नि हु वुड बी इन्सपिरेसन फर अस। अब अर्को हेर्नुहोस् त साथीहरू द गार्डन इज ब्युटिफुल। त्यो गार्डन राम्रो छ। वी स्पेन्ड लट अफ मनी जहाँ वेयर भयो नि साथी वेयर जहाँ भयो। द ड्राइभर वाज ड्राइभिङ अलोन द रोड भनेपछि द ड्राइभर हु वाज ड्राइभिङ अलोन द रोड भयो। हि इज द कन्सल्टेन्ट एडभाइस आई रियली अन भनेपछि हुज जसको भन्ने कुरो आयो नि। सी इज वान अफ द फ्यु गर्ल्स हु भयो त हुज भयो हु ह्याभ हुन्छ है हु ह्याभ पास द एक्जाम। अब अर्को हेर्नुहोस् त हि इज द म्यान हुज जसको भन्ने कुरा जसको भनेपछि हुज सन प्ले फुटबल। अब आईमा केबाट सोध्छ भन्दाखेरि आईमा सोध्ने भनेको साथै भोइसबाट है। भोइस भनेको दुईवटा हुन्छन् एउटा एक्टिभ हुन्छ एउटा पेसिभ हुन्छ। हामीलाई धेरै जसो एक्टिभ दिएर पेसिभमा गरा भन्छ कहिले कस्तो रेयर केस पेसिभलाई एक्टिभ गराउनुपर्छ। अब तपाईँले भोइसको कहाँ प्र्याक्टिस गर्नुहुन्छ भने होबिज 11 को यो ग्रामर सल्भ गरिदिनुहुन्छ। तर एनिमल वर्ल्डको 12 को पनि ग्रामर सल्भ गर्नुहुन्छ। यसमा बल्ल भोइसको देख। अब हेर्नुहोस् यसमा भनेको हामीले एक्टिभमा दियो भने के गर्ने हो हामीले भनेको साथीहरू जुन फर्ममा छ नि त्यसको भब 3 गराइदिने हो क्या बुझ्नुभयो नि। आई एम अ बोय हेर्नुहोस् त अ बोय यहाँ के भयो यो भनेको त प्रेजेन्ट हो। प्रेजेन्ट भएपछि इज हुने भयो होइन इज भब 3 गराउनु पर्यो। एमको भब 3 के हो बिन हो बिन बाई मी यसको मी भयो। अब अर्को हेर्नुहोस् त हि वर्क इन सप यो के भयो यो भनेको के हो साथीहरू पास्ट हो। पास्ट हुँदा बित्तिकै वाज लाग्ने हो वाज भब 3 गराउनु पर्यो वर्क बाई हिम यसको हिम भयो यही हो। भोइसको हेर्नु त यहाँ सोध्नु प्यारेन्ट्स गेभ चिल्ड्रेन अ बार अफ चक्लेट भन्नु। अब पेसिभ गराउनु पठायो हजुरले। अब साथीहरू चिल्ड्रेनलाई सब्जेक्ट लिए पनि भयो अ बार अफ चक्लेटलाई लिए पनि भयो। मैले एभरेन्स एबाट लिएँ अ बार अफ चक्लेट के भयो यो भब 2 भयो। भब 2 भएपछि के हुन्छ त बार अफ चक्लेट सिङ्गुलर हो के हुनु भयो वाज के हुन्छ साथीहरू गिभन भब 3 गराउनु गिभन चिल्ड्रेन बाई प्यारेन्ट्स भयो। अब यहाँ हेर्नुहोस् त नो वान लभ पिपल टिजिङ हिम इन द पब्लिक। यसरी नो वानवाला आयो भने कि कसरी गर्नु भन्दा साथीहरू नो वान लभ्स यो पिपललाई काटेर के गर्नुहोस् बिङ गर्नुहोस् कि यहाँ आइएन जाने बिङ टिच इन द पब्लिक गर्नुहोस् देमलाई पनि परेन। अब अर्को हेर्नुहोस् त स्टुडेन्ट जनरली डिसलाइक। अब यहाँ के हुन्छ त हेर्नुहोस् स्ट्रिक्ट इन्स्ट्रक्सन भन्नु यहाँ के हुन्छ बिङवाला हुन्छ है बिङवाला। अल द बुक्स वेयर पब्लिस इन टाइम यहाँ हामीलाई एक्टिभ गराउनु पठायो। एक्टिभ गराउँदाखेरि के भयो साथीहरू द हेर्नुहोस् साथीहरू अब यहाँ चाहिँ यो अल द बुक्स वेयर पब्लिस इन द टाइम भयो। यहाँ छिमबाट के भयो दे थियो दे हट हो नि त साथीहरू के हुनु भयो दे पब्लिस्ड अल द बुक्स इन टाइम हुने भयो। अब यहाँ हेर्नुहोस् त अर्को यो त एकदम इजी दियो एनएसए यहाँ के भयो भब 2 भएपछि वाज रिटन बाई लेखे पनि बाई देम लेखे पनि भयो नलेखे पनि भयो साथीहरू। अब यहाँ हेर्नुहोस् त क्वेसनवाला दियो यहाँ के दियो डिड दिँदा बित्तिकै के हुन्छ साथीहरू यहाँको सब्जेक्ट हेर्नु सब्जेक्ट भनेको सिङ्गुलर हुँदा बित्तिकै वाज द क्राइम भब 3 गराउनु कन्फेस्ड बाई मात्र लेखिदिनुहोस् देम भएर। अब अर्को हेर्नुहोस् त यसमा के गर्नुहोस् मैले पिपललाई काटिदिने भनेको नि आई रिसेन्ट बिङ हुने भयो बिङ इन्टरप्टेड वेन आई एम स्पिकिङ सकियो। आई वान्ट अब हेर्नुहोस् त आई वान्ट माई स्टुडेन्ट टु रेस्पेक्ट मी हुने भयो होइन पेसिभ गराउन भन। अब यस्तोमा के गर्नुहुन्छ यस्तोमा साथीहरू आई वान्ट टु रेस्पेक्टेड बाई माई स्टुडेन्ट हुने भयो है। अब अर्को हेर्नुहोस् त लास्टमा छ साथीहरू रिपोर्टेड स्पिचबाट दिन्छ यो भनेको इन्डाइरेक्ट दिन्छ हामीलाई धेरै जसो गराउनु पर्ने डाइरेक्ट हो। योबाट इकोलोजीबाट पढ्नुहुन्छ यसको सल्भ गर्ने त 9 को। यसमा भनेको हल्का ट्रिक छ है साथीहरू यो अलि राम्रोसँग मैले यत्तिकै गराएर बुझ्नुहुन्न। मैले के गर्छु यसको पनि वान सुट भिडियो लिएर आउँछु है बुझ्नुभयो नि कमेन्ट गर्नुलाई। यसमा भनेको हामीलाई जुन फर्ममा दिन्छ नि साथीहरू त्यसको पास्ट गराइदिने हो कि हेर्नुहोस् त यहाँ चाहिँ सिम्पल पास्ट दियो भने हामीले के गर्नु पर्यो यहाँ सरी साथीहरू सिम्पल प्रेजेन्ट दियो नि यसको के गर्ने पास्ट गराइदिने कि सिम्पल पास्ट हुने भयो।
यहाँ छिम हेर्नुहोस् यहाँ छिम के छ, यहाँ छिम भनेको साथीहरु पास्ट कन्टिन्युस छ नि, पास्ट कन्टिन्यू हुँदा बित्तिकै नि पास्ट पर्फेक्ट कन्टिन्युस गराउनु पर्यो कि हामीले। अब हामीलाई दिन्छ, हामीलाई पास्टमा दियो भने फेरि के हुन्छ साथीहरु, पास्टमा दिँदा बित्तिकै भर्ब टुमा दियो भने फेरि के गर्नुपर्छ, पर्फेक्ट पास्ट पर्फेक्ट गराइदिनु पर्छ, बुझ्नु नि। अब यहाँ चाहिँ हामीलाई प्रेजेन्ट कन्टिन्युस दियो भने फेरि साथीहरु पास्ट कन्टिन्युस गराउनु पर्यो। हेर्नुहोस् त, हि प्लेज फुटबल, यसको के हुनुभयो, यो भनेको सिम्पल हो। अब हामीले के गर्नु पर्यो, पास्ट गराइदिनु पर्यो क्या, हि प्लेड फुटबल। जस्तो हि वाज प्लेइङ फुटबल भने के हो, यो पास्ट कन्टिन्युस हो। यसलाई के गर्नु पर्यो, पास्ट पर्फेक्ट कन्टिन्युस गराउनु पर्यो, हि ह्याड बीन प्लेइङ। योबाट मैले साथीहरु यसमा अरूलाई सल्भ गर्न क्वेसनहरु त छ साथीहरु, तर मैले यहाँ चाहिँ यतिकै हजुरलाई भन्दिनँ है, यसको मैले स्पेशल भिडियो गराएर सिकाउँछु है हजुरलाई, यतिकै बुझिन्न के। अब हजुरले कन्सेप्ट बुझाइदिने भने त हजुरलाई पछि पनि त सजिलो हुन्छ कि हैन, इन्शाल्लाह एक्जामलाई बसी भन्दा पनि। अब भोकाबुलरीको चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्नुलाई साथीहरु।